हेलो एभ्रिवान, वेलकम टु माई न्यू ब्लगमा स्वागत छ। र अहिले म नास्ता खानको लागि यहाँ फाइल नेपाली होटलमा आएर नास्ता खान लागेको र दाइहरू उता हुनुहुन्छ अनि सबैजनालाई सन्चै आरामै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ पछि नेपालीको झन्डा पनि रहेको छ र मादल पनि रहेको छ। र मेरो सानो छोटो मिठो भिडियोलाई माया गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।